नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल चैत 7 गते सोमबार, चैत कृष्ण पक्षको तृतीया तिथि, सन् 2022 मार्च 21 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। मोरङको लेटाङमा यौन दुर्व्यवहारका आरोपितमाथि भीड़ जाइ लाग्दा एक महिला प्रहरीको ज्यान गयो। लेटाङ र आसपासका क्षेत्रमा कर्फ्यू। नासाले पहिचान गरेका ग्रह मध्ये 3वटालाई एक नेपाली वैज्ञानिकद्वारा ग्रह नै नभएको प्रमाणित। नासाले नै ग्रह भनेको अर्को एउटा पिण्डमाथि पनि प्रश्न। दलित समुदायलाई न्याय अझै मुस्किल, जातीय विभेदको घटना प्रहरीसम्मै पुग्दैन। दलित विकास परिषद गठन गर्न माग। कोरोनाको संक्रमण बढेपछि चीनको जिलिन प्रान्तमा कडा प्रतिबन्धात्मक नियम लागू। आउँदो हप्तासम्म त्यहाँका नागरिक घर बाहिर निस्कन नपाउने। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाले रियल मड्रिडलाई 4-0 गोल अन्तरले हरायो। म्यान्चेस्टर सिटी, लिभरपुल र क्रिस्टल प्यालेस एफए कप फुटबलको सेमिफाइनलमा। अब खबरको सिलसिला। मोरङको लेटाङ 5 मा हिजो आक्रोशित भिडको आक्रमणमा एक महिला प्रहरीको ज्यान गएको छ। स्थानीय शिक्षा विकास माविका एक शिक्षकले छात्रालाई यौन दुर्व्यवहारको प्रयास गरेको विषयमा भएको सर्वपक्षीय छलफलमा भिडको आक्रमणमा परि प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको हो। उहाँको कोशी अस्पतालमा उपचारको लागि लैजाँदै गर्दा बाटोमै ज्यान गएको मोरङ प्रहरीले जनाएको छ। शुक्रबार होली खेल्ने क्रममा घर पुगेका शिक्षकले आफूलाई यौन दुर्व्यवहार गरेको 12 वर्षीय छात्राले बताएपछि हिजो विद्यालयमा यसबारे छलफल भएको थियो। छलफल भइरहँदा स्थानीयले शिक्षकलाई बन्दी बनाएर आक्रमणको प्रयास गरेपछि प्रहरी परिचालन गरिएको थियो। आक्रोशित स्थानीय बासिन्दाले प्रहरीमाथि नै आक्रमण गरेको र आक्रमणमा परेर प्रहरी जवान श्रेष्ठको ज्यान गएको मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले उज्यालोलाई जानकारी दिनुभयो। उहाँका अनुसार अरू केही प्रहरी घाइते भएका छन्। आक्रोशित भिडलाई नियन्त्रणमा लिन प्रहरीले केही सेल अश्रु ग्यास र हवाई फायर गरेको थियो। अहिले स्थिति नियन्त्रणमा आएको र लेटाङ आसपासका क्षेत्रमा बिहान 7 बजेदेखि अर्को आदेश नभएसम्मका लागि कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिनुभयो। घटनाको थप अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। निर्वाचन आयोगले मतपत्र समेत छाप्न किनिएको अत्याधुनिक छपाई मेसिन थन्काएर मतदाता नामावली समेत छाप्न टेन्डर आह्वान गरेको छ। छपाई सामग्रीका लागि 50 करोड़ बजेट छुट्याएको आयोगले धमाधम टेन्डर आह्वान गरिरहेको छ। 21 करोड़मा खरिद गरेका मेसिन भने छाप्रोभित्र राखिएको छ। आयोगले 2074 साल मंसिरमा ओम्नी समूहसँग बिना प्रतिस्पर्धा 2 मेसिन खरिद गरेको थियो। 10 करोड़ 55 लाख 40 हजार लगानीको हाई स्पिड डिजिटल कलर प्रिन्टिङ मेसिन र 11 करोड़ 28 लाख लगानीको छाड स्प्रिङ डिजिटल मोनोक्रोम मेसिन अहिले थन्काएर राखिएको छ। मेसिन किनेको वर्ष राष्ट्रिय सभाको मतपत्र, राष्ट्रपति चुनावको सामग्री, वार्षिक प्रतिवेदन, मत परिणाम पुस्तक, स्रोत पुस्तिका छापिएको थियो। त्यसैता यो मेसिन सञ्चालनमा छैन। राज्य कोषको 21 करोड़ खर्चिएर किनेको मेसिनबाट मतपत्र त परे जाओस्, मतदाता नामावली पनि छाप्ने नीति आयोगले लिएको छ। मतदाता नामावली, परिचय पत्र, आचार संहिता, मतदाता शिक्षा सम्बन्धी सामग्री, निर्देशिका छपाउन आयोगले 12 करोड़ रुपियाँको बोलपत्र आह्वान गरेको छ। अन्य सामग्री छपाईको टेन्डर आयोगले यसअघि नै गरिसकेको छ। मतपत्रको छपाईको काम जनक शिक्षा सामग्री केन्द्रले पाउने भए पनि आयोगले अन्य सामग्री छाप्न निजी प्रेसलाई ठेक्कामा दिने भएको छ। मेसिन खरिदपछि सञ्चालनका लागि केही कर्मचारीलाई तालिम दिएको थियो। ती कर्मचारीकै सरुवा भएपछि मेसिन नचलेको आयोगले जनाएको छ। आयोगका कर्मचारी सरुवा भएको भन्ने बहानामा महँगो मेसिन थन्काएर निजीलाई ठेक्का दिन आयोग अग्रसर भएको छ। आयोग परिसरमा रहेको सशस्त्र प्रहरी बलको ब्यारेकसँगैको अस्थायी छाप्रोमा मेसिन राखिएका छन्। एक कर्मचारीका अनुसार मेसिनको तारमुसाले काटेर काम नलाग्ने भएको छ। मेसिनलाई प्रयोगमा ल्याउन महालेखा परीक्षक कार्यालयले दिएको सुझावलाई बेवास्ता गर्दै आयोगले आगामी चुनावहरूमा प्रयोगमा ल्याउन चाहेको छैन। अत्याधुनिक प्रेस थन्काएर 50 करोड़को छपाई अन्तै, कान्तिपुर दैनिकले खबर छापेको छ। पार्टीभित्र प्रतिस्पर्धी समूहले फरक विचार राखिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा
केन्द्रबाटै चुनावी तालमेल गर्न गृह कार्य अघि बढाउनु भएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार देउबाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग महानगर र उपमहानगरमा तालमेल गर्न अनौपचारिक संवाद गरिरहनु भएको छ। पार्टीभित्र तालमेलका लागि वातावरण बनाउन उहाँले आफ्ना निकट नेतासँग निरन्तर सल्लाह गरिरहनु भएको छ। देउबाले प्रचण्ड र नेपालसँग भएको छलफलमा आगामी केन्द्रीय कार्यसमिति बैठकबाट तालमेलबारे निर्णय लिने बताइसक्नु भएको छ। प्रचण्ड लगायत नेताले काङ्ग्रेसले आफूलाई पेल्दै लगे एमालेसँग तालमेल हुन सक्ने चेतावनी दिएपछि देउबाले तीनवटै चुनावमा सँगै जाने बताएको प्रचण्ड निकट एक नेताले जानकारी दिएका छन्। वामपन्थीसँग तालमेलको विपक्षमा रहेको शेखर कोइराला समूहसँग भने देउबाले परामर्श गर्नुभएको छैन। नेता कोइरालाले पार्टी सभापति समेत रहेका प्रधानमन्त्री देउबाले यस विषयमा आफूसँग छलफल र राय सुझाव नलिएको बताउनु भएको छ। देउबाले केन्द्रीय कार्यसमिति बैठकबाट संस्थागत धारणा बनाएपछि आफ्नो योजना अनुसार तालमेलको निर्णय लिने तयारी गरेको एक नेताले बताएका छन्। गठबन्धनका विषयमा पार्टीको संस्थागत धारणा बनाउन उहाँले आउँदो शुक्रबार केन्द्रीय कार्यसमिति बैठक बोलाइसक्नु भएको छ। फरक विचार राख्ने समूहको असहमति रहे पनि केन्द्रीय कार्यसमितिमा अत्यधिक बहुमत भएकाले आफू अनुकूल निर्णय गराउन उहाँलाई असहज छैन। नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाले तालमेलको पक्षमा उभिनु भएको छ। स्थानीय चुनावमा माओवादी र एकीकृत समाजवादीलाई बीचका आएर प्रदेश र सङ्घमा गठबन्धन बन्न नदिने र देउबालाई अर्को पटक प्रधानमन्त्री बन्न छेक्ने रणनीति अनुसार कोइराला समूह तालमेलको विरोधमा लागेको बुझाइ संस्थापन पक्षको छ। अनि कोइराला समूहले भने प्रधानमन्त्री बन्ने स्वार्थका लागि देउबाले पार्टी सिद्धान्तलाई दाउमा राख्न लागेको रूपमा बुझेको छ। सरकारले आगामी वैशाख 30 गते हुने चुनावको मिति घोषणा गरेसँगै निर्वाचन आयोग युद्ध स्तरमा चुनावको तयारी गरिरहेको छ। आयोगले आगामी निर्वाचन केन्द्रित तयारी गरिरहँदा नेकपा एमाले भने एकपछि अर्को गरी निर्वाचन आयोगको निर्णयप्रति प्रश्न उठाइरहेको छ। मतदातालाई हुने प्राविधिक समस्या समाधानको लागि भन्दै निर्वाचन आयोगले आगामी चुनावमा हरियो रङको मतपत्र बनाउने निर्णय गरेपछि एमाले आयोगको त्यो निर्णयप्रति आपत्ति जनाएको थियो। चुनावको तयारी अन्तर्गत चैत 3 गते निर्वाचन आयोगले निर्वाचन आचार संहिता जारी गर्यो। निर्वाचन आचार संहिताको पनि नेकपा एमाले विरोध गरेको छ। आचार संहिताप्रति आपत्ति जनाउँदै एमाले दल विशेषलाई हेरेर निर्वाचन आचार संहिता बनाएको आरोप लगाएको छ। गएको शुक्रबार निर्वाचन आयोगले स्थानीय तह चुनावको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। सार्वजनिक कार्यतालिका अनुसार वैशाख 11 र 12 गते स्थानीय तह चुनावका लागि उम्मेदवारी मनोनयन दर्ताको समय तोकिएको छ। तर निर्वाचन कार्यतालिकाप्रति पनि एमाले विरोध गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगको भूमिकाप्रति प्रश्न गर्नुभएको छ। हिजो इलाममा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले चुनावका सम्बन्धमा दलहरूसँग आयोगले परामर्श नगरी निष्पक्षतामाथि प्रश्न चिन्ह उठ्ने गरी काम गरेको आरोप लगाउनुभयो। कायाकैरनमा चीन लगायतका देशमा कोरोना संक्रमण बढ्दै जाँदा नेपालमा जोखिम कति भन्ने विषयमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मोरङको लेटाङमा यौन दुर्व्यवहारका आरोपीमाथि भिड जाइलाग्दा एक महिला प्रहरीको ज्यान गयो। अहिले 7 बजेदेखि अनिश्चितकालीन कर्फ्यू, अत्याधुनिक प्रेस थन्क्याएर निर्वाचनको 50 करोडको छपाई अन्तै महानगर र उपमहानगरमा तालमेल गर्ने देउबाको गृह कार्य लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। अमेरिकी अन्तरिक्ष संस्था नासाले पहिचान गरेका ग्रह मध्ये 3वटालाई एक नेपाली वैज्ञानिकले ग्रह नै नभएको प्रमाणित गरेका छन्। नासाले अहिलेसम्म 4940 वटा एक्जो प्लानेट्स पत्ता लगाएको छ। सौर्यमण्डल भन्दा बाहिरका ग्रह एक्जो प्लानेट्स हुन्। यी बाह्य ग्रहहरूमध्ये नासाको केप्लर मेसिन मार्फत 1284 ग्रह पत्ता लागेका थिए। त्यो सूचीमा राखिएका मध्येका 3वटा ग्रह नै नभएको नेपाली अनुसन्धानकर्ता प्रज्वल निरौलाले पुष्टि गरिदिनु भएको हो। यस्तै नासाले नै ग्रह भनेको अर्को एउटा पिण्डमाथि पनि उहाँले प्रश्न उठाउनु भएको छ। अन्तरिक्षमा ग्रह तथा आकाशीय पिण्डको अध्ययन अनुसन्धान गर्न सन् 2009 मा सुरु भएको केप्लर मिशन 2018 मा सकिएको थियो। सन् 2016 मा केप्लर मिशन मार्फत ग्रह पत्ता लगाउने नयाँ विधि विकास भएको थियो। तारा नजिकै रहेका ग्रहलाई ताराको गुरुत्वाकर्षण बलले कसरी असर गर्छ भन्नेमा निरौलाले
अनुसन्धान गर्नुभएको थियो। अमेरिकाको मैसेच्युसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीमा खगोल विज्ञानमा विद्यावारिधि गरिरहेका निरौलाले केप्लर टेलिस्कोपले पुष्टि गरेका 3वटा आकाशीय पिण्ड वास्तवमा ग्रह नभएर तारा भएको पुष्टि गर्नुभएको हो। ब्रह्माण्डमा कुनै पनि ग्रह बृहस्पति भन्दा 2 गुणा बढीले ठूलो हुनै नसक्ने खगोलशास्त्रीहरूको मान्यता छ। निरौलाले गरेको अनुसन्धानमा ग्रह भनेका केप्लर 854b, केप्लर 840b र केप्लर 679b को आकार बृहस्पति भन्दा 2 गुणा बढीले ठूलो देखिएको थियो। बृहस्पति भन्दा 2 गुणा बढीले ठूलो ग्रह सम्भव नै नभएको उहाँले बताउनु भएको खबर कान्तिपुरले छापेको छ। संसदले देशलाई जातीय छुवाछुत मुक्त घोषणा गर्नुका साथै छुवाछुतलाई कानूनले दण्डनीय भनेको छ, तर समाजमा छुवाछुत निर्मूल हुन सकेको छैन। दलित समुदायमाथि कुनै थिचोमिचोका घटना भइहाले त्यसविरुद्ध कानूनी उपचार खोज्दा रोक्न भरमग्दुर प्रयास हुने गरेको छ। यस्तो प्रवृत्तिका कारण कतिपयले ज्यानै गुमाउनु परिरहेको छ भने थात थलो छोडेर हिँड्ने घटना पनि छन्। दलित कल्याण संघ प्रदेश 1 का अध्यक्ष पीबी दियाली समाजमा छुवाछुतको घटना यथावत रहेको बताउनुहुन्छ। स्थानीय तहका जनप्रतिनिधिले पनि समाजमा व्याप्त जातीय भेदभाव तथा छुवाछुत विरुद्ध प्रभावकारी काम गर्न सकेका छैनन्। हरेक वडामा एकजना दलितलाई वडा सदस्य बनाइएको छ। कानून अनुसार जातीय विभेदलाई सिधै फौजदारी अभियोगमा मुद्दा चल्छ, तर जातीय विभेदको घटना प्रहरीसम्म पुग्दैन। विभेदका घटना भइरहे पनि समाजमै मिल्नुपर्ने बाध्यताले प्रहरीका नपुगेको अधिकारकर्मी भलामान विश्वकर्मा बताउनुहुन्छ। दलित समुदायका अगुवाले सर्वोच्च अदालतको आदेश बमोजिम दलित विकास परिषद गठन गर्न सरकारसँग माग गरेका छन्। उनीहरूले संवैधानिक आयोगले को कामप्रति पनि असन्तुष्टि जनाएका छन्। दक्षिण पूर्वी एसियाली देशमा कोरोना भाइरसको संक्रमण फेरि बढ्न थालेसँगै नेपालमा पनि यो विषयलाई लिएर चिन्ता बढ्न थालेको छ। कोरोनाको डेल्टा र ओमिक्रोन भाइरस अहिले चीनसहित हङकङ, सिंगापुर, दक्षिण कोरिया लगायतका देशमा बढ्न थालेको छ। छिमेकी देश चीनमा समेत कोरोना संक्रमण बढ्दै जानु नेपालका लागि कतिको जोखिमपूर्ण हो भनेर साथी जानुका दुवाडीले संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीलाई सोध्नु भएको छ। अरू देश र हाम्रो केही फरक छ। हाम्रोमा चाहिँ 2टा ठुल्ठुलो लहर अब सकिएर अब कम भएको छ अहिले केसहरूको संख्या हैन। त्यसले के हुन्छ भने समुदायमा संक्रमित मान्छेहरूको एकदमै ठुलो जमात बनिसकेको हुन्छ। संक्रमित भइसकेपछि उहाँहरू चाहिँ निको भएर रोगसँग लड्ने क्षमता केही बनेको हुन्छ। त्यसले गर्दा अब त्यस्तो मान्छेमा संक्रमण भइहाल्ने अथवा भए पनि चिकित्सा हुने कम्तीमा तुरुन्तै चाहिँ सम्भावना धेरै कम हुन्छ हैन। अब यो समय कति समयसम्म जान सक्छ भन्ने चाहिँ अहिले भन्न सकिँदैन। भनेपछि तत्कालै आत्तिहाल्नु पर्ने अवस्था चाहिँ होइन। चीनबाट तत्कालै अर्को लहर नआउला, किनभने जुन BA2 अथवा BA1 ओमिक्रोन भेरिएन्टले त्यो संक्रमण गरिरहेछ त्यो चाहिँ हाम्रोतिर फैलिएर गइसकेको हो हैन। त्यसो भएको धेरै भएको छैन। तुरुन्तै हाम्रो ठुलो लहर आइहाल्ने सम्भावना कम छ। तर अब हामीले के बुझ्नु पर्यो भने अब हामी त्यो बेला अब अहिले केही महिनालाई हामी अलि सुरक्षित भए पनि तर अब त्यसपछि फेरि असुरक्षित हुने ठुलो सम्भावना छ। अनि त्यसको लागि चाहिँ हामीले अहिले भरपुर तयारी गर्नुपर्ने हो। अब अहिले सबभन्दा असुरक्षित हुने अब नयाँ लहर आउँदा भने चाहिँ बालबालिकाहरू हो एउटा चाहिँ, किनभने उनीहरूले खोप लगाएका छैनन्। धेरै जसो बालबालिकाले खोप लगाएको छैनन्, लाउँदा पनि त्यो 12 वर्ष माथिकोले मात्रै लाग्छ। अब एउटा त्यो भयो। अर्को चाहिँ ज्येष्ठ नागरिक अथवा यो अलिकति दीर्घरोगीहरू उहाँहरूलाई चाहिँ संक्रमणै भएको भए पनि अथवा भ्याक्सिनै लागु भए पनि त्यसले दिने सुरक्षा चाहिँ अलिक थोरै समयको मात्रै हुने रहेछ भन्ने भएर त्यो भयो। हजुर, नागरिकहरूले पनि जनस्वास्थ्यका मापदण्डलाई पालना गर्नु कतिको आवश्यक छ अझै पनि? नागरिकहरूले पालन गर्नु पनि एकदम आवश्यक छ। अब नागरिकहरूले गर्ने भनेको मास्क लाउने हो हैन, अनावश्यक भिडभाड नगर्ने। अनि यदि आफूलाई ज्वरो आएको छ, खोकी लागेको छ भने त्यस्तो मान्छे चाहिँ छुट्टै बस्ने, निको नहुन्छन्। अझै पनि अब परीक्षण गराउनुपर्छ हैन। कसैलाई चाहिँ विशेष गरी श्वास प्रश्वास प्रणालीकै इन्फेक्सन छ भने त कोरोनाको परीक्षण गराउनुपर्छ। परीक्षण गराउनुबाट नअच्किने। अब अहिले त डाक्टरले परीक्षण गर्यो भने डाक्टरलाई गाली गर्ने चलन देख्न थालेको छ। अब शङ्कास्पद व्यक्तिहरूले परीक्षण गर्ने, छुट्टै बस्ने, त्यस्तो कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ अझै पनि। अब यो सीमा नाकाहरूमा कडाई गर्न कतिको आवश्यक ठान्नुहुन्छ? अहिले जति पनि सीमा सुरक्षाका कुराहरू भइरहेछन्, सावधानी अपनाउने कुराहरू भइरहेछ, त्यो चाहिँ कतिको पर्याप्त छ? जस्तो भनौँ कोरोनाकै लागि छुट्टै धेरै चिज गर्नु पर्दैन। तर अब जस्तो भ्याक्सिन नलागेको मान्छे भए उनीहरूको परीक्षण गर्नै पर्ने बनाउनु पर्यो।
अनि त्यसपछि अब अहिलेसम्म के छ, अब हामीले त्यस्तो मान्छेहरू क्वारेन्टिनमा बस्दा कति राम्रोसँग तिनीहरूको मोनिटर गरेका छौँ, त्यो कुराहरू सशक्त बनाउनु पर्यो। त्यस्ता कसैलाई चाहिँ अब यहाँ आएपछि पोजिटिभ भयो भने त्यस्ता मान्छेको क्वारेन्टिनहरूको प्रावधान राम्रो बनाउनु पर्यो। जस्तो हाम्रो देशमा फैलिएर अरू ठाउँमा गएको भेरिएन्टको चाहिँ त्यति धेरै जोखिम भएन होइन, जस्तो नयाँ भेरिएन्टहरू छ भने चाहिँ त्यसको जोखिम चाहिँ बढ्ने रहेछ है। त्यो भयो। अनि हाम्रो देशमा फैलिएर अन्त गएको चाहिँ अब सीमाबाट आएर फैलिने जोखिम भन्दा पनि हाम्रै भित्र जोखिम हुनसक्छ। अब त्यस्तोलाई चाहिँ केही महिनापछि रोग प्रतिरोधी क्षमता कमजोर हुँदै गयो जनसङ्ख्या हाम्रो समुदायमा भने चाहिँ होइन, अब त्यसको लागि पनि अब त्यसो हुँदा पुरै व्यवस्था चाहिँ गर्न मिल्दैन। उहाँ हुनुहुन्थ्यो संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। 2076 सालमा खुला प्रतिस्पर्धाबाट न्यायाधीश बन्नुभयो 45 वर्षका दिलकुमार बर्देवा। दलितहरू आरक्षणमा मात्रै भर पर्दैनन्, खुला प्रतियोगितामा भिड्न पनि उत्तिकै सक्षम छन् भन्ने उदाहरण हुनुहुन्छ उहाँ। खुला प्रतिस्पर्धामा न्यायाधीश बन्ने बर्देवा दलित समुदायका पहिलो प्रतिनिधि हुनुहुन्छ। उहाँले निरन्तर खुला प्रतिस्पर्धा रोज्नुभयो, सँगै हात पारिरहनुभयो सफलता। सानैदेखि सङ्घर्ष गर्न सिके, त्यही सङ्घर्षले यहाँ ल्याइ पुर्यायो। न्यायाधीश बनेपछि जिल्ला अदालत झापा आएका बर्देवाले भन्नुभयो, सङ्घर्ष, प्रयत्न र प्रतिस्पर्धा गर्न मजा लाग्छ। पूर्वी पहाड ताप्लेजुङको विकट गाउँ मामाङ्खेमा ठिकै आर्थिक हैसियत भएको दलित परिवारमा जन्मिएका बर्देवाको रुचि शिक्षक बन्ने थियो। शिक्षण पेशा गर्दा गर्दै अचानक निजामती सेवाप्रति उहाँको झुकाव बढ्यो। निजामतीमा पनि विद्यालय निरीक्षक ताक्नु भएको थियो, तर लक्ष्य एक्कासी न्याय सेवातिर मोडियो। समावेशिताकै कारण आफू न्यायाधीशसम्म बन्न पुगेको उहाँले बताउनु भएको छ। 2066 सालमा दलित आरक्षणबाट लोकसेवा परीक्षा पास नगरेको भए म अहिले यहाँ हुन्थे हुँदैनथे थाहा छैन, उहाँले भन्नुभएको छ। समावेशिताले बाटो देखाइदियो, तर म निरन्तर खुला प्रतिस्पर्धामै उत्रिए। उहाँले सर्वोच्च अदालतसम्म पुग्ने सपना साँचेर राख्नु भएको बताउनु भएको छ। मेरो पनि भन्नु छ। हिजोदेखि म्यादी प्रहरीमा भर्ना खुलेको प्रसङ्गमा डीपी आचार्यले लेख्नु भएको छ, 40 दिनका लागि मात्रै भए पनि सरकारी पैसो खाऊ कि जस्तो लाग्दैछ। लक्सहरू भन्नुहुन्छ, चुनाव अघि म्यादी प्रहरीमा, चुनावपछि खाडीमा जाने त होला नि हामी नेपाली। यही विषयमा बलिन्द्र बगालेको व्यङ्ग्य छ, अहिले राजनीति दलले उठाउने उम्मेद्वार म्यादी प्रहरी बन्न लायक छन् कि छैनन् होला। युट्युब च्यानलमा जथाभावी अन्तर्वार्ता दिने एक युवती पक्राउ परेको खबरमा दिनेश विश्वकर्मा भन्नुहुन्छ, भाइरल हुन र पैसा कमाउनका लागि जथाभावी बोल्नेहरू धेरै छन्। यसरी जथाभावी बोलेर अनुसन्धान प्रभावित पार्नेलाई कानुनी कारबाही गरिनुपर्छ। अनि यही विषयमा कमान सिंह पाक्रिनको प्रतिक्रिया छ, स्वतन्त्रताको नाममा जथाभावी बोल्ने छुट कसैलाई पनि हुँदैन। अराजक गतिविधिको नियन्त्रण राज्यले गर्नै पर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। कायाकैरनमा अब विदेशका खबर। कोरोना भाइरसको संक्रमण बढेपछि चीनको जिलिन प्रान्तमा प्रतिबन्धात्मक नियमलाई कडा पारिएको छ। त्यहाँका नागरिकलाई आउँदो हप्तासम्म घरभित्रै बस्न भनिएको छ। ठूलो संख्यामा स्वास्थ्य परीक्षण नसकिएसम्म जिलिनका बासिन्दालाई घरभित्रै बस्न भनिएको त्यहाँका अधिकारीले बताएका छन्। जिलिन प्रान्तको चाङचुङ सहरका बासिन्दालाई पहिला खाद्यान्न लगायतका सरसामान खरिदका लागि नजिकैको पसलमा जान अनुमति दिएको थियो, तर अहिले त्यो सबै सुविधा हटाइएको छ। विदेशकै अर्को प्रसङ्गमा टर्कीले रुस र युक्रेन बीच भइरहेको वार्ता सम्झौता नजिक पुगेको बताएको छ। टर्कीका विदेश मन्त्रीले युद्धका कारण नागरिकको ज्यान गएको बेलामा सहमति गर्न सजिलो नहुने, तर त्यसको बावजुद पनि आफूहरू सहमतिका लागि अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले वार्ताको दुवै टोलीसित आफ्नो सम्पर्क भइरहेको पनि बताउनु भएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसको आक्रमणलाई दोस्रो विश्वयुद्धसँग तुलना गर्नुभएको छ। इजरायलको संसदलाई भिडियो मार्फत सम्बोधन गर्दै उहाँले रुसले युद्ध गरिरहेको र यसको उद्देश्य नागरिक, बालबालिका, सहर र संस्कृति सहित युक्रेनसँग जोडिएका हरेक चिजलाई बर्बाद गर्नु रहेको बताउनु भएको छ।
अब खेल खबर। स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाले रियल मड्रिडलाई पराजित गरेको छ। गैराती रियलको घरेलु मैदानमा भएको खेलमा बार्सिलोनाले रियल मड्रिडलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफमा 2-0 को अग्रता लिएको बार्सिलोनाले दोस्रो हाफमा 2 गोल थपेको थियो। जितसँगै बार्सिलोना 28 खेलमा 54 अङ्क सहित तालिकाको तेस्रो स्थानमा छ। शीर्ष स्थानमा रहेको रियल मड्रिडको 29 खेलमा 66 अङ्क छ। यस्तै दोस्रो स्थानको सेभिलाको 29 खेलमा 57 अङ्क छ। खेलकै अर्को प्रसंगमा म्यानचेस्टर सिटी, लिभरपुल र क्रिस्टल प्यालेस एफए कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेका छन्। गैराती भएका खेलमा म्यानचेस्टर सिटीले साउथह्याम्पटनलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। त्यसैगरी एभर्टन क्रिस्टल प्यालेससँग 4-0 गोल अन्तरले पराजित भयो भने लिभरपुलले नोटिङहम फरेस्टलाई 1-0 गोल अन्तरले पराजित गर्यो। कायाकैरनमा अब पालो आयो उखानको। नासिने चरीको पातपाते गुण। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। मोरङको लेटाङमा यौन दुर्व्यवहारका आरोपितमाथि भिड जाइलाग्दा एक महिला प्रहरीको ज्यान गयो। लेटाङ र आसपासका क्षेत्रमा कर्फ्यू। नासाले पहिचान गरेका ग्रहमध्ये 3वटालाई एक नेपाली वैज्ञानिकद्वारा ग्रह नै नभएको प्रमाणित। नासाले नै ग्रह भनेको अर्को एउटा पिण्डमाथि पनि प्रश्न। दलित समुदायलाई न्याय अझै मुस्किल। जातीय विभेदको घटना प्रहरीसम्मै पुग्दैन। दलित विकास परिषद गठन गर्न माग। कोरोनाको संक्रमण बढेपछि चीनको जिलिन प्रान्तमा कडा प्रतिबन्धात्मक नियम लागू। आउँदो हप्तासम्म त्यहाँका नागरिक घर बाहिर निस्कन नपाउने। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाले रियल मड्रिडलाई 4-0 गोल अन्तरले हरायो। म्यानचेस्टर सिटी, लिभरपुल र क्रिस्टल प्यालेस एफए कप फुटबलको सेमिफाइनलमा। अब कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। तेलको भाउ बढाइरहने आयल निगमलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ 2जना मान्छे बाटोमा हिँडिरहेका छन् र निगमको बारेमा कुरा गर्दैछन्। भाउ बढे मूल्यमा समायोजन, भाउ घटे बोनसमा समायोजन। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।